আমার ছো আসলে মুখ ধুনছো सर्वप्रथम त भने जगाउनलाई प्रोजेक्टलाई एप्रोच गर्नुभयो, गीत सुनिन्छ सबभन्दा पहिला त होइन, अनि गीत पछि अरे अब त्यसमा मैले भने सबभन्दा नाममा आउँछ कमल खत्री, कसको भन्छु त्यो आत्मामा भन्ने गीतबाट उहाँ नोटिस भएको होइन, एकदमै राम्रो लाग्थ्यो मलाई। अनि हाम्रो कुरा आइसकेपछि चाहिँ कुरा चाहिँ फेरि धेरैतिरबाट गर्न लाउनु भएको रहेछ उहाँहरूले होइन, तर त्यो चाहिँ भन्नु मिल्दैन अहिले होइन। म थोरै रोगो पनि हुनसक्छु, धेरै रोगो पनि हुनसक्छु, अथवा जे पनि हुनसक्छ होइन, अनि त्यस्तो नै हुनसक्छ, जे पनि हुनसक्छ। मलाई यस्तो हुन्छ जसलाई कि अब कतिले भन्नुहुन्छ अब डान्सिङ गीत हुन्छ नि कसैलाई गराउने त कि सुधीलाई गराउने किन त्यसरी नाम आउँछ भन्नुहुन्छ होइन, र मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ अब डान्सिङ मात्रै नभएर इभन हुन्छ नि यसरी आफूले एक्ट गर्न पाऊँ स्याडमा आउँछ कि कस्तो हुन्छ होइन, त्यो पनि अझ मजा लाग्छ कि किनभने एउटामा मात्रै सीमित नभएर अब कुनै अब कसैले जसलाई कि अब एक्टको हुन्छ नि त्यसमा आए पनि मैले सुधीलाई होस् कि भन्ने त्यो पनि चाहन्छु, र आफूलाई अब त्यसमा बढी गर्न मनपर्छ कि। गीतको अडियो चाहिँ हाम्रो सरोज भाइले लेख्नुभएको छ, एकदमै राम्रो लिरिक्स यो लकडाउनमै पठाउनु भएको थियो पठाउनु चाहिँ। अनि अब त्यो त्यो समयमा कस्तो थियो सबैजना घरमा बसेर एकदम गाह्रो भइरहेको फिल थियो, त्यो गीतले पनि मलाई छुयो कि, किनकि अब तिमीलाई सम्झेर अब त्यो लकडाउनमा धेरैजना भेट्न नपाएको अवसरमा जस्तो लाग्यो, त्यो मिस गरेर हुन्छ नि कोही मान्छेलाई, किनकि सबैले यो लकडाउनमा कतिजनाले आफ्नो मान्छेलाई भेटेर आउँदैन, त्यस्तै एक प्रकारको मलाई त्यो भाइब्स हुन्छ नि मनमा, त्यो फिल एक्लो फिल भइरहेको बेला नि यो गीत ठ्याक्कै उहाँले लिरिक्स लेख्नु बित्तिकै पठाउनु बित्तिकै मलाई त्यो फिल भयो, र मैले मलाई धेरै टाइम पनि लागेन कम्पोज गर्नलाई, लगभग उहाँले पठाउनु भएको एक हप्तामा मैले कम्पोज पनि गरेँ, र कम्पोज गर्नु उहाँलाई सुनाएपछि ए राम्रो छ राम्रो छ दाइ अब यो काम सुरु गरौँ भनेको, त्यसपछि हाम्रो रिक्वेस्ट गुरु एरेन्जरहरू उहाँसँग कुरा गरेपछि चाहिँ अनि गीत कम्प्लिटली आयो, एकदम एकान्तमा बसेर फिल गर्ने कुरा, एउटा स्याड फिल गर्ने, कसैलाई मिस गरेको हुन्छ नि, र त्यो त्यो मिस गरेको मान्छेलाई सम्झेर तड्पेको कुराहरू छ गीतमा, अनि त्यसले गर्दाखेरि गीत राम्रो छ, सबै गीतहरू नाच्नै पर्छ भन्ने पनि छैन, कतिपय गीतहरू सुन्नको लागि मनलाई आनन्द दिनको लागि हुन्छ जस्तो लाग्छ। अनि भनेपछि यो गीत अलिकति रुवाउने खालको छ, माया प्रेममा जोडिएको यो गीत होइन, रुवाउन अब सबै मान्छे रुन्छे भन्ने पनि छैन, फिल गर्छ आफ्नो एक्लो भएको फिल या त आफ्नो मान्छेलाई सम्झे फिल गराउँछ जस्तो लाग्छ। भनेपछि हर सुन्ने मान्छेले चाहिँ यो मेरै लागि बनेको गीत हो भन्ने आवाज हो, त्यो चाहिँ हो, किनकि गीत भनेको सबैले सुन्दा आफूलाई फिल गर्नु पर्यो। गीतको बारेमा ठ्याक्कै कुराकानी गरिरहँदा यो गीत चाहिँ थोरै हजुरको मुखारविन्दुबाट सुन्न पाएँ अझ। एकान्तमा आँसुले मुख धुन्छु कति मिठो होइन। म थोरै यो गीतकारबाट जान चाहन्छु, गीतको रचना कसरी गर्नुभएको? म चाहिँ पहिलादेखि कविता लेख्थेँ, कविता लेख्छु, कविता लेख्दा लेख्दै लकडाउनमा चाहिँ हामी थुप्रै कोरोनाको कारण चाहिँ हामी भित्र बसिरहेका थियौँ, अनि समाज भन्दै थियो बाहिर कसैसँग नमिलौँ भन्दै थियो, मलाई चाहिँ आफैलाई चाहिँ शब्दसँग चाहिँ मिल्न मनपर्छ, जुन्न मनपर्छ कविता लेख्ने भएर, यो चाहिँ फरक गरौँ केही फरक लेखौँ, पहिला पनि गीतहरू त लेख्थेँ तर त्यस्तो महसुस भएको थिएन, अनि फेरि गीत लेखेँ यो गीत, अनि यो गीत लेखिसकेपछि होइन अनि साथीहरूलाई सुनाएँ, घर परिवारमा सुनाएँ, सबैले राम्रो छ भन्नुभयो, अनि म पहिलेदेखि कमल दाईको फ्यान, कुनै म्युजिक भिडियो कुनै गीत लेखेछु र गराएछु भने त्यो पहिला चाहिँ कमल कतै दाईबाटै गराउँछु भन्ने मेरो चाहिँ सपना थियो, आज त्यो सपना पुरा भयो। गीत लकडाउनमा स्याड सङ लेख्नुको कारण चाहिँ के? यस्तो म चाहिँ महसुस भएको कुराहरू धेरै लेख्छु। भनेपछि तपाईँ माया प्रेममा पर्नुभयो? होइन, परिनँ, म माया प्रेममा माया प्रेममै परेर गीत लेखिन्छ वा त्यो चाहिँ फिल हुनुहुन्न, किनकि मान्छेले आफूले महसुस गर्ने कुरा हरेक शब्दमा महसुस गर्नुपर्छ, शब्द लेखिसकेपछि फेरि त्यो लेखाइलाई महसुस गर्नुपर्छ, शब्द लेखेँ महसुस भयो गीत बन्यो, गीत फेरि महसुस भयो, त्यो नै ठुलो कुरा हो। गीत राम्रो बनेको छ, माघ 2 गते आउँदैछ हजुर, माघ 2 गते। फेरि अब म गीतमा अभिनय गर्ने सुधीर सर र रोशनीसँग जान चाहन्छु,
ठ्याक्कै यो गीत सुनिसकेपछि तपाईँहरूले होइन अब यो गीतमा काम गर्नुपर्छ भन्ने तपाईँलाई त फिल भयो र सुटिङ कस्तो रह्यो अलिकति सुटिङबाटै जाउँ। सर्वप्रथम त उहाँले जब मलाई प्रोजेक्टलाई एप्रोच गर्नुभयो गीत सुनिन्छ सबभन्दा पहिला त होइन अनि गीत पछि अब त्यसमा मैले भने सबभन्दा नाममा आउँछ कमल खत्री कसको भन्छ अब पहिल्यैदेखि अब जसको गीत तपाईँले हो भन्ने बित्तिकै तपाईँले ओके भन्नुभयो है उहाँको भनेपछि अभियसली नराम्रो हुँदै हुँदैन कि एज अ बिग फ्यानकै एउटा पहिलो कुरो होइन जसको पहिला जुन गीत हामी सुनिराख्ने होइन अनि उहाँको गीतमा म खेल्न पाउँछ भने चाहिँ अभियसली मेरो लागि त एउटा भाग्य कुरो हो नि त त्यसै सुनियो त्यसपछि अब अपोजिट कास्ट होइन अनि त्यसपछि भिडियो कन्सेप्ट के कस्तो छ भने चाहिँ होइन त्यसरी नै हामी अगाडि बढ्यो सबै चिजहरू मन पऱ्यो र भिडियो पनि सबै भइसक्यो अब एक्सपेक्ट हुँदैछ माघ दुई गते तपाईँले भनिसक्नु र यहाँ सँगै छौँ त्यही कारणले गर्दा नि रोशनीजी कस्तो भयो सुधीर सरसँगको त्यो स्याड केमिस्ट्री राम्रो भयो राम्रो मात्रै एकदमै राम्रो भयो अलिकति सेयर गर्नुहोस् न सुटिङका ती अविस्मरणीय क्षणहरू सुटिङको चाहिँ सुरुमा चाहिँ अलिकति गाह्रो हुन्थ्यो कि जस्तो चाहिँ लागेको थियो काममा मेरो पनि फर्स्ट थियो उहाँसँग पनि फर्स्ट थियो उहाँहरूसँग सबैजनासँग फर्स्ट थियो अनि उहाँको अझ अघिल्लो दिन 3 बजीसम्म सुट भएको छ अरे भन्ने कुरा भएको थियो अनि मान्छेको मुड पनि ठिक नहुनसक्छ निन्द्रा पुगेको छैन होला अनि त्यही अनुसारको बिहेभ हुन्छ होला सायद जस्तो लागेको थियो तर एकदमै इजी हुनुहुन्थ्यो एकदमै कम्फर्टेबल काम गर्नको लागि अनि हामी त एकैछिनमा एकैछिनमा साथी जस्तो भइहाल्यो केही प्रब्लम नै भएन अनि एकदमै रमाइलो भयो त्यो सुट सकेकै थाहा भएन खासमा एकदमै म पनि त्यही उहाँको गीतहरू त्यस्तो बुढो पनि हुनु भएको छैन बिचरा होइन पहिल्यैदेखि चाहिँ भनौँ होइन बच्चैदेखि चाहिँ नभनौँ अनि सुन्दै आएको मलाई चाहिँ त्यो आत्मामा भन्ने गीतबाट उहाँ नोटिस भएको होइन एकदमै राम्रो लाग्थ्यो मलाई अनि हाम्रो कुरा आइसकेपछि चाहिँ कुरा चाहिँ फेरि धेरैतिरबाट गर्न लाउनु भएको रहेछ उहाँहरूले होइन तर म त ए अर्को पनि काम छ भनेर सोचिरहेको थिएँ भने लास्टमा सबै एउटै रहेछ कि सबैजनाले अनि रमाइलो लाग्यो त्यो कोइन्सिडेन्ट पनि भयो होइन अब सुरुमा त एप्रोच गर्ने बेला अब अलिकति चलेको नाम आर्टिस्टहरू हुनुहुन्छ मान्नु हुँदैन कि भन्ने त हाम्रो मनमा त लाग्छ नि त होइन त्यही भएर अब जो जोसँग काम गर्नुभएको थियो पहिलादेखि उहाँलाई पनि भन्न लगाएको थिएँ कि मैले एकदमै राम्रोसँग काम भयो अनि स्पेसली त उहाँको गीत भनिसकेपछि त्यसै पनि राम्रो लाग्यो अनि यो गीत नै कस्तो छ भने त्यो मलाई चाहिँ इमोसनली अलिकति छुने गीतहरू चाहिँ धेरै राम्रो लाग्छ डान्सिङमा डुकचुक डुकचुक भन्दा पनि चाहिँ त्यो पनि फेरि राम्रो छ नराम्रो होइन त्यो पनि आफ्नै स्टाइलको राम्रो छ तर बढी मान्छेहरूलाई चाहिँ अलि स्याड कुराहरू नै तान्छ जस्तो लाग्छ त्यही भएर त्यो चाहिँ भन्नु मिल्दैन अहिले होइन म थोरै रोगो पनि हुनसक्छु धेरै रोगो पनि हुनसक्छु अथवा जे पनि हुनसक्छ होइन अनि त्यस्तो नै हुनसक्छ जे पनि हुनसक्छ अनि त्यही भयो एकदमै रमाइलो भयो मलाई चाहिँ के लाग्छ के अरे नाच्ने खालको गीतमा अलिक बढी मजा लाग्छ अथवा स्याडसँगै मजा लाग्छ मलाई त मलाई दुइटै खासमा मलाई डान्सिङसँग मनपर्छ होइन तर सबैजनाले मन चाहिँ मलाई स्याड भएको मन पराइदिनुहुन्छ कि अनि त्यो कुरा हो तर स्याडमा पनि म फिल चाहिँ एकदम राम्रोसँग गर्न सक्छु जस्तो लाग्छ मलाई यस्तो हुन्छ जस्तो लाइक अब कतिले भन्नुहुन्छ अब डान्सिङ गीत हुन्छ नि कसैलाई गराउने त्यो सुधीलाई गराउने किन त्यसरी नाम आउँछ भन्नुहुन्छ होइन र मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ अब डान्सिङ मात्रै नभएर इभन हुन्छ नि यसरी आफूले एक्ट गर्न पाऊँ स्याडमा आउँछ के कस्तो हुन्छ होइन त्यो पनि अझ मजा लाग्छ कि किनभने एउटामा मात्रै सीमित नभएर अब कुनै अब कसैले जसलाई कि अब एक्टको हुन्छ नि त्यसमा आए पनि सुधीलाई होस् कि भन्ने त्यो पनि चाहन्छु र आफूलाई त्यसमा बढी गर्न मनपर्छ कि र सुरु सुरुमा चाहिँ मैले धेरै जस्तो डान्सिङ गरेँ अलिक पछिल्लो समय मैले धेरै जस्तो एक्टिङ बेसमा मैले धेरै गरेको छु अहिले आउने क्रम जारी नै छ होइन त्यसो मलाई अझ आफूलाई च्यालेन्जिङ पनि लाग्छ होइन र मजा पनि लाग्छ कि एक्ट गर्दा चाहिँ समयपछि तपाईँलाई फरक फरक रूपमा गर्न मन लाग्छ एकदमै हजुर
कमल सर अब सबैजनाको माग यहाँ के छ भन्दाखेरि हातमा म गीत सुन्नै पर्छ सबै साथीहरूको अनुरोध हो हातमा भन्दा पनि हाम्रो सुदीपजीले लेख्नु भएको तिमी मेरो पहिलो डाइरेक्टर साहबको पहिलो लिरिक्स होइन पहिलो गीतै मैले कमललाई म पनि कमललाई फ्यान हो है कमललाईको फ्यान अब म आत्मामा भन्दा पनि अगाडिपट्टि त्यो बाँच्ने आशामा भन्ने गीतहरू अनि कमललाईको हरेक इन्टरभ्यूहरू सानो त्यो हुन्छ नि बालाजुको स्टुडियोको त्यो स्ट्रगलदेखि नै मलाई सबै थाहा छ क्या दाईको बारेमा चाहिँ होइन इन्टरभ्यूहरूमा सबै गर्थेँ सानैदेखि फलो गर्थेँ र दाईसँग काम गर्न पनि पाएको थिएँ पहिलो गीतमै मैले राम्रो रेस्पोन्स पाएको थिएँ कमल दाईको पहिलो मायाबाट सुदीप लम्साल भाइको लिरिक्स मेरो कम्पोज तपाईँको लागि तिमी मेरो पहिलो माया चाहिँदैन रु तिमीलाई सबै खुसी दिए पहिले मरु तिमी मेरो पहिलो माया चाहिँदैन रु तिमीलाई सबै खुसी दिए पहिले मरु मेरो जिन्दगी बनी बस मेरो सानो मनमा सजाय राख तिमी मलाई तिम्रो मनको कुनामा मेरो जिन्दगी बनी बस मेरो सानो मनमा सजाय राख तिमी मलाई तिम्रो मनको कुनामा कसरी पढ्नुभयो सुधीर सर बस्नेजी तपाईँको रोजाइमा र तपाईँले आफ्नो भिडियोमा चाहिँ लिनुभयो सर्वप्रथम त यसको लागि चाहिँ म हाम्रो गीतकार सरजीलाई एकदम धेरै थ्याङ्क यू भन्न चाहन्छु किनकि उहाँले नै मलाई यस्तो गीत बनेको छ भिडियो बनाऊ भनेर चाहिँ उहाँले भन्नुभएको थियो अनि भनिसकेपछि यो गीत सुनेँ मैले सुन्ने बित्तिकै मलाई चाहिँ एकदम एउटा इमेज बन्यो कि दिमागमा र यो कन्सेप्टमा चाहिँ हामीले काम गर्नुपर्छ भनेर मैले उत्तिखेरै फोन गरेर चाहिँ यो कन्सेप्टमा हामीले काम गर्नुपर्छ है भनेर भनिसकेको छु उहाँलाई पनि मन परिसकेपछि को लिने त भनेर भन्दाखेरि सुधीरजीको पनि म फ्यान थिएँ अनि त्यसपछि हाम्रो रोशनीजीको पनि फ्यान थिएँ अनि त्यसपछि उहाँहरू नै अब अग्रज हुनुहुन्छ नि त हामीभन्दा त धेरै अग्रज हुनुहुन्छ म पनि भर्खर नयाँ नयाँ नै छु भनौँ अनि त्यसपछि अनि उहाँहरूको दिमाग ठ्याक्क सेट भइहाल्यो क्या किनकि अब त्यो एउटा केमिस्ट्री देखाउन सकिन्छ नि अनि उहाँहरूको केमिस्ट्री देखाउन सकेपछि चाहिँ हामीहरूलाई भिडियोमा राम्रो गर्छ उहाँहरूको जुन फिलिङ्स हुन्छ त्यसले देखाउन सकेपछि राम्रो हुन्छ भनेर चाहिँ उहाँहरूलाई रोजाइमा राख्यौँ हामीहरूले र भनिसकेपछि उहाँले पनि ओके भन्नुभयो भनिसकेपछि उहाँहरूलाई मात्रै नभएर नयाँ ट्यालेन्टलाई पनि हामीहरूले चान्स दिनुपर्छ भनेर चाहिँ अनि हाम्रो अमितजी र बिनम कडेल भन्ने हुनुहुन्छ अब बिनम कडेल त सुर्खेतदेखि आउनुभएको थियो यहाँ एक्टिङको लागि भनेर मात्रै किनकि उहाँ पनि अब जस एक्टिङको लागि चाहिँ एकदमै डेडिकेटेड हुनुहुन्छ अनि उहाँ चाहिँ सुर्खेतबाट आएर हामीहरू एक दिन सुटिङ गरेर एकदम राम्रो एउटा इन्भाइरोमेन्ट पोजिटिभ भाइब्सवाला इन्भाइरोमेन्ट निकालेर गऱ्यौँ भिडियो राम्रो भएको छ ओभरअल अमितजी कस्तो महसुस भयो टिमसँग जोडेर काम गर्दाखेरि धेरै खुसी लाग्यो उहाँको लिरिक्स अनि उहाँको कन्सेप्टहरू अनि अब प्रोफेसनल आर्टिस्टहरूसँग कुरा अब काम गर्नु पाउँदा अनि कमल दाई उहाँको धेरै गीतहरू अनि बोल्न चाहिँ बोल्नुहुन्छ उहाँ होइन अब सुरु सुरुमा अलिकति हुन्छ नि अब हाम्रो बसिराख्नु भएको म चाहिँ अब त्यस्तो गाह्रो चाहिँ फिल भएन कि किनकि अब मेरो जुन दिमागमा कन्सेप्ट छ मैले उहाँलाई भन्ने बित्तिकै उहाँले त्यो जुन कन्सेप्ट छ ठ्याक्कै उतारिदिनु भयो कि अनि त्यो उतारिदिइसकेपछि त गाह्रो भन्ने कुरै भएन कि त्यहाँनिर